श्री वृंदावन धाम की जय। श्री मायापुर नवदीप धाम की जय। श्री जगन्नाथपुरी धाम की जय। गंगामाई की जय। यमुनामाई की जय। भक्ति देवी की जय। तुलसी महारानी की जय। श्री हरिनाम संकीर्तन यज्ञ की जय। निताई गौर प्रेमानंदी हरि हरि बोल। All glories to Samu. हरे कृष्णा। All glories to Samu. हरे कृष्णा। All glories to Samu. हरे कृष्णा। All glories to Sri Guru. हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे। Hare Krishna. So, this evening we will read Bhagavad Gita, chapter 5, verse 29. आज हामीले भगवद गीता पढ्दैछौँ 5 अध्याय 29. 29 श्लोक। So, please repeat Sanskrit. Bhoktaram yagya tapasam Bhoktaram yagya tapasam Sarvaloka Maheshwaram Sarvaloka Maheshwaram Suridam Sarvabhutana Suridam Sarvabhutana Gyatva Shantim Richati Gyatvanam Shantim Richati Bhoktaram yagya tapasam Bhoktaram yagya tapasam Sarvaloka Maheshwaram Sarvaloka Maheshwaram Suridam Sarvabhutana Suridam Sarvabhutana Gyatva Shantim Richati Gyatvanam Shantim Richati Bhoktaram yagya tapasam Bhoktaram yagya tapasam Sarvaloka Maheshwaram Sarvaloka Maheshwaram Suhridam Sarvabhutana Suhridam Sarvabhutana Yadvamam Santirishati Gyatvanam Shantim Richati Bhoktaram yagatapasam Bhoktaram yagya tapasam Sarvaloka Maheshwaram Sarvaloka Maheshwaram Sridam Sarvabhutanam Sridam Sarvabhutanam Santimam Mrichati Shantimam Richati Gyatva Shantim Richati Gyatvanam Shantim Richati भोक्ताराम यज्ञ तपस्या Bhoktaram yagya tapasam सर्वलोक महेश्वरम Sarvaloka Maheshwaram सर्वदं सर्वभूतानां Survam Sarvabhutanam ज्ञात्वा मां शान्तिं इच्छति Gyatvanam Santim Richati. Okay. So I'll translate into English the verse, then you read the Burmese, right? Going to bring that up. We don't like Burmese language. Dr. Shilapad की Jai माया शक्तिको बन्धनमा बाँधिएका सबै बद्ध जीवहरू संसारमा शान्ति प्राप्त गर्न उत्सुक छन्, तर भगवद गीताको यस अध्यायमा वर्णन गरिएको शान्ति सूत्रलाई तिनीहरू बुझ्दैनन्। भगवान कृष्ण समस्त मानवीय कर्मका भोक्ता हुनुहुन्छ भन्ने भाव नै सबभन्दा ठुलो शान्ति सूत्र हो। मानिसले आफ्ना प्रत्येक वस्तु भगवानकै दिव्य सेवामा अर्पण गर्नुपर्दछ, किनभने उहाँ नै सबै लोक र त्यहाँका देवताहरूका पनि स्वामी हुनुहुन्छ। उहाँभन्दा ठुलो अर्को कोही छैन। उहाँ त ठुला भन्दा पनि ठुला देवता शिव तथा ब्रह्मा भन्दा पनि महान हुनुहुन्छ। वेदमा श्वेताश्वत उपनिषद 6:7 भगवानलाई तमीश्वरम परम महेश्वरम भनिएको छ। मायाको वशीभूत भएर सबै जीवात्माहरू सर्वत्र आफ्नो प्रभुत्व विस्तार गर्न खोजिरहेका छन्, तर वास्तवमा भन्ने हो भने सर्वत्र भगवानकै मायाले तिनलाई आफ्ना प्रभावमा पारिएको छ।
भगवान भौतिक प्रकृतिमा स्वामी हुनुहुन्छ भन्ने बद्ध जीव त्यही भौतिक प्रकृतिको कडा शासनका अधीनमा छन्। जबसम्म यस्तो ध्रुव सत्यलाई मानिसले बुझ्न सक्दैन तबसम्म संसारमा व्यष्टि या समष्टि रूपले कसैले पनि शान्ति प्राप्त गर्न सम्भव छैन। कृष्ण भावनामृतको सार यही हो। भगवान कृष्ण परम परमेश्वर हुनुहुन्छ र महान देवताहरू लगायतका सबै जीवात्माहरू उहाँकै अधीनमा छन्। पूर्ण कृष्ण भावनामृतमा रहेर मात्रै मानिसले पूर्ण शान्ति प्राप्त गर्न सक्दछ। यस 5औं अध्यायमा कृष्ण भावनामृतको व्यावहारिक व्याख्या गरिएको छ, जसलाई सामान्यतया कर्मयोग पनि भनिन्छ। अनि कर्मयोगबाट कसरी मुक्ति प्राप्त हुन सक्दछ भन्ने मनोगत प्रश्नको उत्तर यहाँ दिएको छ। कृष्ण भावनामृतमा रहेर कार्य गर्नुको अर्थ परमेश्वरका रूपमा भगवानलाई चिनेर पूर्ण ज्ञानसहित कर्म गर्नु हो। यस्तो कर्म दिव्य ज्ञानभन्दा अलग हुँदैन। कृष्ण भावनामृत भनेको प्रत्यक्ष भक्ति योग हो र ज्ञान योग भनेको भक्ति योग प्राप्त गर्ने बाटो हो। कृष्ण भावनामृतको अर्को अर्थ परमेश्वरसँग रहेको आफ्नो सम्बन्धबारे पूर्ण ज्ञान प्राप्त गर्नु हो। त्यस अनुसार कर्म गर्नु हो, किनभने यस्तो चेतनाको पूर्णता भनेकै भगवानको वा श्रीकृष्णको पूर्ण ज्ञान हो। शुद्ध जीव भगवानको सूक्ष्म अंश हो र उहाँकै शाश्वत दास हो। ऊ मायामाथि स्वामित्व कायम गर्ने इच्छाले मायाको सम्पर्कमा आउँदछ र यही नै उसको केही दुःखहरूको मूल कारण पनि हो। ऊ जबसम्म पदार्थको सम्पर्कमा रहन्छ, भौतिक आवश्यकताहरूको पूर्तिका लागि उसले कर्म गर्नै पर्दछ। यही ऊ कृष्ण भावना भावित छ भने पदार्थको परिधिभित्र रहेर पनि आध्यात्मिक जीवन प्राप्त गर्न सक्दछ, किनभने भौतिक जगतमा पनि भक्तिको अभ्यास गर्नाले जीवको दिव्य स्वरूप प्रकट हुन्छ। जुन मनुष्यले जति जति आध्यात्मिक उन्नति गर्दछ त्यो त्यति नै पदार्थको बन्धनबाट मुक्त हुँदै जान्छ। भगवान कसैलाई पनि पक्षपात गर्नुहुन्न। त्यो त कृष्ण भावनामा रहेर मानिसले व्यावहारिक रूपमा कर्तव्य पालन गर्ने कार्यमाथि निर्भर गर्ने कुरा हो। यसले मानिसलाई काम तथा क्रोधमाथि विजय प्राप्त गरेर इन्द्रियहरूलाई वशमा राख्न सहायता पुर्याउँछ। उपयुक्त कामेच्छामाथि नियन्त्रण राखेर कृष्ण भावना मृतमा दृढ रहने व्यक्तिले नै ब्रह्म निर्माण वा दिव्य अवस्था प्राप्त गर्न सक्दछ। कृष्ण भावना मृतमा अष्टाङ्ग योग पद्धतिको अभ्यास स्वतः भएको हुन्छ र यसैद्वारा अन्तिम लक्ष्यको पूर्ति पनि हुन सक्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान तथा समाधिको अभ्यासबाट त बिस्तारै बिस्तारै मात्र प्रगति हुन्छ। तर भक्ति योगका लागि यी कुराहरू केवल प्रस्ताव मात्र हुन्। केवल भक्ति योगबाट मात्र मानिसलाई पूर्ण शान्ति प्राप्त हुन सक्छ। जीवनको परम सिद्धि पनि यही हो। And this thus ends the Bhaktivedanta Tattvam Shantim Richati. A person in full consciousness of me, knowing me to be the ultimate beneficiary of all sacrifices and austerities, the supreme lord of all planets and demigods, and the benefactor and well-wisher of all living entities, attains peace from the pangs of material miseries. मलाई नै समस्त यज्ञ र तपस्याका परमभोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरै भावनाले पूर्ण भएको व्यक्तिले
भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्न सक्छ। So, generally in this material world, we, the living entities, are suffering from the pangs of material miseries. हामी भौतिक संसारमा सबै जीवहरूलाई दुःख पाउँछ। In second chapter of Gita, Krishna is explaining our real nature is spiritual. We are all eternal spirit souls. दुई अध्याय भगवद गीतामा भगवान श्री कृष्ण भन्नुभयो हामीले सबै आत्मा हुनुहुन्छ, सबै आध्यात्मिक छौँ। But we have fallen into this material world. We have taken birth in the material body. र यो भौतिक संसारमा जीवहरू गिरेको र फँसेको। And generally the miseries of material existence are classified in three categories: adhyatmic, adhibhautic, and adhidaivic. हमेशा भौतिक दुःख तीन प्रकारको दुःख छ: आध्यात्मिक, adhibhautic, adhyatmic, adhidaivic। So adhyatmic means the miseries caused by our own mind and body. आध्यात्मिक मतलब उसको अर्थात जो हामी आफ्ना शरीर मनबाट दुःख पाउँछ। We all get sick sometimes or feel some kind of bodily pains. कहिले बिरामी आउँछ, कहिले शरीर दुःख लाग्छ। Sometimes break arm or leg or something. कहिले हात And also our mind gives us trouble. We worry about things, or sometimes we will become mad. कहिले मनबाट पनि दुःख पाउँछ, कहिले धेरै दुःख पायो त मान्छे भन्छ नि पागल भयो। Often we see person thinking trouble, something troubling. कहिले त्यस्तो प्रकारको मान्छे देख्नु सक्छ, एकदम मनमा पुरा दुःख छ। Then adhibhautic misery means that it's caused by the other living entities. अधिभौतिकको अर्थवाद त्यस्तो छ नि, कोही दूसरा जीवबाट दुःख पाउँछ। You know, the mosquito bite us, or the snake, or dog, something, some other living entity gives us trouble. मच्छा, कुकुर, अर्की प्राणीलाई दुःख दिन्छ। Or maybe other people give us trouble. अर्को मान्छे पनि दुःख दिन्छ। आजकल So we see fighting, people fighting. आजकल पुरा झगडा चल्छ नि सबै। Or in the court, there's so many court cases going on. कोर्ट केस। And adhidaivic misery means it's caused by the higher authorities, the devatas, or we may see it like the environment giving us. हर समय Of course, we would like to be free from misery. We like to be peaceful. र सबैलाई त्यस्तो इच्छा छ, यो दुःखबाट मुख पाउँछ। And sometimes people think, well, if we get a lot of money, we can make a very big house, many air-conditioned rooms, and nice furniture, and we can have 2-3 car, air-conditioned, Mercedes, BMW, and this way we'll be freed from misery. मान्छे अरू त्यस्तो सोच छ, ठिकै छ म धेरै पैसा कमाउँछु, ठुलो कार बनाएको छु, उसमा थुप्रै आइसी कोठा बनाएको छु र 2-3 गाडी किन्छु, मर्सिडिज, BMW, र मेरो दुःख कम्ती हुन्छ। But even we get all these things, still we find a
miseries troubling us. तर यदि त्यस्तो प्रकारको व्यवस्था तपाईँ प्राप्ति गर्नुहुन्छ फेरि दुःख आउँछ, दुःख मुक्त हुन सक्दैन। Because we think we are the master, we are the controller. कारण के हो? किनकि हामीले सोच्छौँ म मालिक छु, म मदन छु। And we can adjust everything in this world so we can enjoy more. र हामीले आफ्ना शक्तिबाट सबै राम्रो बनाएको छ, अरू जीवन रमाइलो हुन सक्छ, तर But actually, it's not possible. तर यो भौतिक संसारको नियम त्यस्तो छ, असम्भव। Material energy will always give us problems. भौतिक शक्ति हामीले दुःख पक्का दिन्छ, जे पनि होस्। Durga is the controller of the material world. दुर्गा माता यो सबै नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ। She has a different weapons to give us some Like, pain. र दुर्गा माताको हातमा त्यो त्रिशूल छ। Durga is a fort, you know. The material world is like a prison. दुर्गा माता के अरे आफ्ना कारागार, यो भौतिक संसार यो जेल छ, जेल छ। So her duty is to give us some joy. यो सोच म भगवान, म के अरे म मालिक, म मदन छु, यो रुक्नुपर्छ। That's the thing. I am the servant. I am the servant of Krishna. I am the servant of the servant of Krishna. Servant of Krishna's devotees. र त्यस्तो प्रकारको सोच बनाउनुपर्छ, म भगवानको सेवक छु, सेवक दास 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 अनु दास। And we have to stop thinking I am the owner of everything. I am the proprietor. I have so many houses, so many banks. र त्यस्तो प्रकारको सोच पनि रोक्नुपर्छ, जो म मालिक छु, म मेरोमा थुप्रै पैसा छ, मेरो त्यही हो, यही हो, तेरो मेरो त केही पनि छैन। Rather, you have to think that Krishna is a proprietor. र त्यस्तो सोच्नुपर्छ, भगवान मालिक हुनुहुन्छ, यो सबै भगवानको छ। And we are just a temporary looking after. अनि एकछिनको लागि यो बस्छ किरायमा। And we should use it everything in Krishna's service. र जब मेरो हातमा छ, भगवानको सेवामा गर्नुपर्छ। So that's what it means here in this verse. यो श्लोकको अर्थमा त्यस्तो छ, That Krishna. साथी मित्र हुनुहुन्छ। If we don't listen to Krishna or Krishna's devotees, then we'll make a lot of mistakes and cause a lot of problem for ourselves and for others. या यदि हामीले भगवानको आज्ञा पालन गर्दैन, भगवानको गुरुको के अरे भक्तको के अरे पालन गर्दैन, आज्ञा पालन गर्दैन, त्यो हामीले धेरै गल्ती गर्छ, दुःख पाउँछ। But if we understand that Krishna is our well-wisher and his instruction is for our benefit, and if we follow his instruction, then we're in a much better position. तर यदि हामीले भगवानको आज्ञा पालन गर्नुहुन्छ र गुरुको आज्ञा पालन गर्छ, त फेरिमा पनि शान्ति प्राप्ति गर्नुहुन्छ। Even one is living in this body, in this world, if one is a Krishna conscious person, he won't be troubled by the miseries of material existence. यदि त्यस्तो प्रकारको व्यक्ति भौतिक संसारमा बस्नुहुन्छ, भौतिक शरीरमा बस्नुहुन्छ र कृष्ण भावनामा पुरा कृष्ण भावनामृतको त्यो भावनामा बस्नुहुन्छ, उसको त्यो दुःख पाएन। So one has to tolerate the difficulties. र यदि के दुःख पाउँछ, उसको सहिष्णु गर्नुपर्छ। Matra sparshastra kodya shitoshna sukha dukkha agamopayano nitastam sutiksasvavarta. That non-permanent appearance of happiness and distress, their disappearance in due course, are like appearance and disappearance of the winter season, the summer season, and one has to learn to tolerate without being disturbed. दुई अध्यायमा भगवान श्री कृष्ण भन्नुभयो, संसारमा दुःख सुख आएर जस्तो गर्मी चिसो आउँछ नि, त्यस्तो प्रकारको
बुद्धिमान व्यक्तिलाई त्यो सहिष्णुता गर्नुपर्छ। So the best way to learn to tolerate is by spiritual practice, by sadhana, good sadhana. यदि भक्तहरूलाई त्यो सोच्नुपर्छ, यदि हामीले राम्रो भक्ति गर्नुहुन्छ, राम्रो साधना राख्नुहुन्छ, हाम्रो कृष्ण भगवानको विकास। That especially important is that chanting of the Maha Mantra. सबैभन्दा ठुलो उपदेश छ हरे कृष्ण महामन्त्र छाप कीर्तन गर्न। Because it's not a material song, it's a spiritual song. किनकि यो भौतिक संसारको मन्त्र छैन। Well, we can chant any names of God. नाम मन्त्र छ उहाँलाई प्रार्थना गरिदिउँ न। So again, we chant together. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare. Gaur Premanandi. Hare Krishna. Hare Krishna. Aquí,